भयो भनेर अब तिम्रो कार्यक्रम सुरु भयो भनेर त्यो भोलिपल्टदेखि नटोकेको प्रमुख अतिथि, विशेष गरेर लायन्स क्लब इन्टरनेसनलका भाइस प्रेसिडेन्ट, हाम्रो क्लबका र विशेष गरेर ग्रिन सिटीका हाम्रा लियोहरू र विशेष गरेर प्रेसिडेन्ट हजुरहरू सबैजना। अब म कार्यक्रम अगाडि बढ्न चाहन्छु। जिन्दगी आफैमा अभिनय भएको हुनाले यसभित्र साँचो अभिनय गर्न जानुपर्दछ होइन। अघि हजुरहरूले यो माइक पनि थियो, हामी बोल्दाखेरि हलै थर्किरहेको हेर्न हजुर, यहाँ मुखको नजिक लग्दाखेरि हल थर्क्यो भने एडजस्ट गरेर यसलाई तल लग्न सक्यो होइन। घरमा मुखामुख गरेर बोल्दाखेरि बाजाबाज गर्दाखेरि झगडा भइरहेको छ भने अलिकति डिस्टेन्समा रहनु पर्ने रहेछ कि थोरै मेन्टेन गर्नुपर्ने। त्यो सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स, उताको डिस्टेन्स मात्र होइन, यता पनि मेलमिलापको नीति अप्नाउनु, यता पनि हल्का इङ्ग्लिस अलिकति अप्नाउनु पर्ने रहेछ हो हजुर। अब मैले हजुरलाई दुई तिनवटा कथाहरू भन्नुपर्छ, त्यसपछि म अगाडि बढ्छु। त्यसैले अन्तिममा पनि मैले भन्ने कुराकानी के हो भने बाहिर के पढ्नु भएको छ, जे सेवा गर्नुभएको छ, मजा छ, आनन्द छ, मस्ती छ, जिन्दगी बाँच्दा वाह भएको छ भने बाँच्नुहोस्, यहाँ कहिले पनि नआउनुहोस्। किन बाहिर मजा छ नि त, तर बाहिर समयसँग रुनु धुनु भइरहेको छ, हे भगवान् भन्ने भइरहेछ भने यहाँ चाहिँ भगवान्कै घर भएको हुनाले होइन, जिन्दगीबाट अलिकति सुख शान्ति आनन्द प्रेम प्राप्त गर्न चाहिँ हजुरहरू यहाँ आउनु होला। यहाँ बेसिक कोर्स हुन्छ, बिहान 6 बजेदेखि बेलुका 6 बजे निःशुल्क हुन्छ। 84,000 प्रकारका योग र मेडिटेसनहरू हुन्छन्। यो त्यसमध्ये टप नम्बर 1 योगको हो, यसलाई राजयोग मेडिटेसन भनेर भनिन्छ। यहाँ पवित्रताको आधारमा सुख शान्ति आनन्द प्रेम र ज्ञानको अभ्यास गरिन्छ। त्यसैले बाहिरको पढाइ पनि मैले पनि एमएसम्म पढेको हुँ, तर अहिले नेपालमा धेरै पढेका बेरोजगारहरू मान्छे छन्, किनभने धेरै पढे जुन चाहिँ काम लागेन। पढाइलाई छोड्नु पर्दैन, पैसा कमाउनु छोड्नु पर्दैन, तर सत्य ज्ञान पनि धारण गर्नुपर्छ। सत्य ज्ञानको बारेमा भनेको छ विद्या धनम सर्वधनम प्रदानम, यस्तो ज्ञान जसले संसारको सबै धन सम्पत्तिहरू दिन्छ होइन। त्यसैले मैले हजुरलाई एउटा गुरुले एउटा शिष्यलाई भेटेर सोध्नुपर्छ कस्तो हुनुहुन्छ तपाईँ भनेर। उहाँले भनेछ कोरोनाको पछाडि ठिकै छु, राम्रै छु, बाँचेकै छु भनेर। हजुरहरूलाई म सोध्न चाहन्छु, बिचमा हाजिर पनि गर्नुहोस् तर एटेन्सन ध्यानमा दिइराख्नुहोस् होइन। हाम्रो बल्ल बल्ल कार्यक्रम सुरु हुँदैन, 45 मिनटपछि कार्यक्रम सुरु हुन्छ अनि सुरु हुने बित्तिकै फेरि हाजिर गर्ने कार्यक्रम सुरु हुन्छ। हेर्नुहोस् है, हाम्रा धेरै कार्यक्रमहरू फर्मालिटीमा अल्झेका छन् हो कि हजुर। ओपनिङमा भयङ्कर धुवाँधार भाषणहरू हुन्छ, त्यसपछि हाजिर हुन्छ, फोटो हुन्छ, अनि त्यसपछि लास्टमा धन्यवाद ज्ञापन हुन्छ, बिचमा केही हुँदैन। धन्यवाद र सम्मान हुन्छ, सम्मान सकिँदा नसकिँदै ह्याप्सको कार्यक्रम सुरु हुन्छ। कोही त सम्मानै नखाइकन, कोही भोजनै नगरिकन मेरो त ढिला भइसक्यो, भ्याइ नभ्याइ छ, भर्खर यति बज्यो, कहाँ छ भनेर हिँडिसकेको हुन्छ। भनेपछि कार्यक्रम पुरा हुँदैन। यो कार्यक्रममा चाहिँ हामीले सुरुवात गरेका छौँ, अरू पनि कार्यक्रममा अगाडि बढाउने, हाजिर पनि गर्ने, यो पनि गर्ने, तर मेन कार्यक्रममा चाहिँ मेन कार्यक्रम के हो भने बिहानमा के छ स्ट्रेस म्यानेज। तनाव छैन भने त झकास भइहाल्यो, गजब भइहाल्यो, तर छ भनेदेखि त्यसलाई म्यानेज गर्न जान्नु पर्यो, ठिक छ। त्यसपछि छ पर्सनालिटी डेभलपमेन्ट होइन। त्यो भित्र हामी मध्येकै फोन बजेको हो हजुर हो भने पहिला फोन कस्तो हुन्छ नि, घ्यार्र गर्ने अनि त्यसपछि 1 नम्बर, घ्यार्र गर्ने अर्को नम्बर, घ्यार्र गर्ने अर्को नम्बर, घ्यार्र गर्ने, बल्ल 4 नम्बरको 10 नम्बरसम्म बजाउने या 7 नम्बरसम्म बजाउने, अनि घ्यार्र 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 गर्ने, अनि त्यसपछि सुन्ने। उता टेलिफोन एक्सचेन्जमा पनि के हुन्थ्यो भने यताबाट नम्बर पसेपछि ए फलानुको नम्बर आएको छ कसलाई दिउँ भनेर उसले उठाउँथ्यो, अनि ए फलानुलाई इटरीको फलानुलाई भनेपछि यता लगेर तार यता लगेर छिराउँथ्यो, अनि यता लगेर बल्ल कुरा हुन्थ्यो। अनि सुनिनु भयो, घ्यार घ्यार सुन्यो भनेपछि राम्रोसँग छोडिदिन्थ्यो होइन त। अहिलेको समयमा चाहिँ हलो जोत्नेले पनि हलो पिसाएर नपिसाएर पनि यताबाट निकालेर हलो हलो दिइरहेको हुन्छ। तर पहिला जस्तो कुराकानी हुन्थ्यो अहिले फोन आइसकेपछि त्यस्तो राम्रो कुराकानी हुन छोड्यो कि राम्रो भइरहेछ। कार्यक्रममा पनि फोन बज्न सक्छ, हजुरको फोनले अरूलाई अवरोध नगर्नुहोस्, मस्तसँग कुराकानी गर्ने हो। म भएदेखि कार्यक्रममा पहिला म पनि जान्दिनँ त्यो लियो हुँदाखेरि, पछिसम्म कहिल्यै समय जानिनँ, तर मैले पछि विचार गरेँ यो फोनमा के छ, अनि फोनमा हेरेपछि एउटा चाहिँ भाइब्रेटिङ मोड भन्ने पनि हुँदो रहेछ, एउटा साइलेन्ट मोड भन्ने पनि हुँदो रहेछ। अनि घर परिवार जो मुख्य मान्छे छन् उनलाई भनिदिने म 1 बजेदेखि कार्यक्रम छ, 4 बजेसम्म फोन दिन पाउँदिनँ होला। अनि तपाईँले देख्नु होला मैले एउटा फोन लिएको थिएँ, बाहिर गएर नम्बर पनि दिएँ उहाँलाई होइन। अस्ति भेटेको बेलामा चाहिँ लिएन, अहिले चाहिँ फोन गरेर नम्बर भन्नुभएको थियो, त्यो बेलामा लिन बिर्सेँ हे भनेर। जो मुख्य मान्छे छ आफ्नो समय दिने र मजाले 100% लिएर बस्ने। मलाई प्रश्न सोध्नुहोस्, त्यसैले म त्यो व्यक्तितिर जान्छु।
गुरुजीले कस्तो छ भनेपछि ठुस्कान दिएर हेर्नुहोस्, दुईटा मोड हुन्छ अनुहारको, मोबाइलको मोड जस्तो, एउटा मुस्कान मोड, एउटा ठुस्कान मोड, हो कि होइन? हो भन्नलाई चाहिँ एक ताली बजाएर हो भन्नु, एक ताली मात्रै भनेको चाहिँ धेरै ताली होइन। 8.25 अर्ब जनसङ्ख्या छ, लगभग 2 अर्ब मान्छेहरू चाहिँ कुर्सीमा बस्न नजानेका कारणले हड्डी खियो, नसा च्यापियो, के भयो, दिमाग खराब हो भन्ने स्थितिमा पुगेका छन्। यो कुर्सीमा हजुरले बस्दाखेरि एटेन्टिभ मोडमा बस्नुपर्छ है। कुर्सी बडो रमाइलो छ, पछाडिपट्टि सोफा छ, यो पनि छ होइन, आफूले ध्यान दिएर बस्नुपर्छ है। आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला एटेन्टिभ मोडमा। क्लासमा बसेपछि जुन पनि क्लासमा निन्द्रै आयो भने पनि अब पछि गएपछि त हजुरले सम्झिनुहुन्छ 2 बजे के गर्दै थिएँ भन्दा त मजाले झुम बराबर होइन। त्यसो भएको हुनाले अहिलेको लागि सुन्दैछु भन्नको लागि दिव्य मुस्कान मोड दिएर यसरी ए मुडमा राखेर हजुर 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 भनेर सुन्यो भनेदेखि बोल्नेलाई पनि रमाइलो, बोलो बोलो जस्तै। अब उग्ने मान्छेको अगाडि के बोल्ने हुन्छ, जे भनेको ठिकै छ भनेर त्यसैले हजुरले आफूले आफूलाई एटेन्टिभ मुस्कान मोडमा राख्नुपर्छ। हेर्नुहोस् हजुर, स्ट्रेस भनेको एटेन्सनको कमी र सप्रेसन हो। एक्सप्रेसन, त्यसपछि एटेन्सनले हजुरलाई स्ट्रेसलाई कम गर्छ। एक्सप्रेसन इज अ सल्युसन फर अ स्ट्रेस। अहिले नै हजुरले बुझ्नुहुन्न, स्ट्रेसलाई हजुरले उल्टा गरेर हेर्ने भने डेजर्ट भन्ने हुन्छ। भोजनपछि जुन मिठो खाइन्छ स्विट, त्यो हुन्छ। हजुरले यसपालि पछि विचार गर्नु होला, अहिले ध्यान नदिनु होला त्यति, ठिक छ हजुर? त्यसलाई उल्टा पाल्टा गऱ्यो भने म तपाईँहरूलाई सोध्न चाहन्छु अहिले प्रश्न, तपाईँले मलाई तपाईँले प्रश्न सोध्नु होला। तपाईँलाई के को तनाव छ? विद्यार्थीहरूले भन्छन् पढाइको तनाव छ भने, हो अल्छी गरेपछि तनाव भइहाल्छ। तपाईँलाई स्ट्रेस होइन हजुर, तपाईँलाई के भयो? अल्छी। 10 वटा विकार छन् रावणको टाउको, 10 वटा देखाएको के हो? काम, क्रोध, लोभ, मोह, अहंकार, अनि 6 नम्बरमा पर्छ आलस्य, 7 नम्बर पर्छ डर। परीक्षाको डरले अल्छी लागेको छ, हो यही हो स्ट्रेस होइन हजुर, गफ नदिनु होला। कुनै काम गर्नु पर्यो नि स्ट्रेस, तनाव भयो राइट। एनिवे, तनाव भनेको आफ्नो कुनै पनि कुरामा गर्न सक्छु कि सक्दिनँ भनेर शङ्का गरेर शक्ति कम हुनु नै तनाव हो। फेरि एकचोटि भनिन्छ है, कुनै पनि कुरा हजुरलाई गर्नुपर्ने छ, त्यो कुरा गर्न सक्छु कि सक्दिनँ भनेर तपाईँलाई शङ्का लाग्यो भने अब तपाईँको तनाव बढ्न थाल्छ। उदाहरण, तपाईँ पढाइमा हुनुहुन्छ, म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ, अर्गनाइजेसन होइन, अर्ग्यानोग्राम अर्गनाइजेसन अथवा म्यानेजमेन्टमा तपाईँ त्यो अलिक कमजोर लाग्छ, या फिनान्समा तपाईँलाई अलिक त्यो विक लाग्छ भने तपाईँले सोच्नुहुन्छ म फिनान्समा अलिक विक छु कि भनेर, होइन र? सुत्ने बेलामा सोध्नुहुन्छ मेरो अलिक कमजोरी छ कि, अब ट्युसन पढ्नुपर्छ कि? अनि रातभरि मन र बुद्धिबाट हजुरको शरीरभरि आत्मामा के जान्छ? ट्युसन पढ्ने हो कि हो कि हो कि, अनि बिहान झन् कमजोर भइसक्छ। अब तपाईँले सोच्दाखेरि यसरी कोही विद्यार्थी अङ्ग्रेजीमा कमजोर, हिसाबमा कमजोर, जीवनमा कमजोर हुन्छ। म पनि धेरै कमजोर थिएँ। काठमाडौँ 46 सालमा पुग्दाखेरि सुरुको फोटो कहिले म फेसबुकमा राखिदिन्छु, एकदम एटेन्सन मोडमा यसरी सुरुमा खिचेको फोटो, कहाँ हेर्ने पनि त थाहा छैन। एटेन्सनको कमी, ज्ञानको कमी, राइट। यो भएको हुनाले तपाईँ बिहान उठिसकेपछि तपाईँले पहिलो चिन्ता के गर्नुहुन्छ भने फिनान्स विषय। मलाई 6 वर्ष ब्याक लाग्यो हजुर यसरी, मैले थाहै पाइनँ त्यो बेलामा यसरी कमजोर हुन्छ भनेर। कसैले सोधे कस्तो छ तेरो पढाइ भन्यो भने अरू सबै राम्रो छ, फिनान्स चाहिँ कमजोर। मैले प्रचार पनि गरिदिएँ रेडियो भनेर, फिनान्समा कमजोर। उसले पनि उसलाई के भन्यो, रमनको त फिनान्स कमजोर छ अरे, यसको प्रचार पनि भयो। त्यस्तो गर्नुको साटो हजुरले त्यो विषयलाई मलाई मनपर्छ, त्यसलाई म पास गर्न सक्छु, यस आई क्यान हजुर भनेर तपाईँले दृढता दियो भने आज होइन, भोलि होइन, पर्सि होइन, 3 हप्तापछि अटो ह्याबिट लाग्छ। हजुरले 3 पटक ताली बजाएर हजुर भन्नुहोस् त। अब हजुर भन्दाखेरि हामीले हात चाहिँ यसो गर्नुपर्छ कि कसो गर्ने हजुर? हामी हात चाहिँ यसरी बाँधेर बस्यो भने त्यो हातको के काम छ? बिहान पनि सुनाएको थिएँ, फेरि दोहोऱ्याएर सुनाइदिन्छु। 2 जना गइराखेको थिएँ, उतै कुरा त फेरि ओखल ढुङ्गातिरकै हो, कुरा यताको भए पनि उतै भन्नुपर्छ कि यतैको भन्दा मान्छेले मन पराउँछ। 2 जना मान्छे गइरहेका थिए, खोला ठुलै थियो, अगाडिको मान्छे गयो, खोलामा पर्यो, त्यो डुब्न लाग्यो, घाँटी घाँटीसम्म पानी आउन लाग्यो। पछाडिको मान्छे पोजिटिभ थिङ्किङ, हाम्रो यो लायन्स न्यू क्लबतिर मेम्बर भएको पहिला थियो, अनि उहाँले ए हजुर म तपाईँलाई बचाउँछु हात दिनुहोस् त भनेपछि त्यसले हात पछाडि रहेछ, डुब्न लाग्छ। आजसम्म जिन्दगीमा मैले कसैलाई केही दिएको छैन, हात दिन्छु त भनेर। अनि यो मान्छेले कुरा बुझेर भनेछ ए यस्तो लोभी रहेछ, त्यसैले
तपाईँको हात नदिनुहोस्, मेरै हात समातेर आउनुहोस् भनेपछि ल त्यसो भन्न त भनेर अनि हात समातेर। अहिले मान्छे गाली दिनु पऱ्यो भने अगाडि नै आउँछ, विरोध गर्नु पऱ्यो भने सडकमै उत्रिन्छ, तर केही दिनु पऱ्यो भनेदेखि मान्छे तयार हुँदैन, होइन हजुर? त्यसैले 3 ताली बजाएर एकचोटि फेरि हजुर भन्नुहोस् हजुर। हामी यो लाइन्सको मूल नारा र हामी ह्युमन बिइङको मूल नारा भनेको दिनुमा छ, सेवा गर्नुमा छ। वी सर्भ। मेल्भिन जोन्स उहाँले पहिलो विश्वयुद्ध पछाडि लायनको जस्तो, सिंहको जस्तो हृदय भएका व्यक्तिहरू जोसँग आफूसँग छ र अरूलाई सेवा गर्ने क्षमता छ, त्यस्ता व्यक्तिहरू जम्मा गरेर लिबर्टी इन्टेलिजेन्स अफ आवर नेसन सेफ्टी भनेर लायन्स क्लबको सुरुवात गर्नुभयो। उहाँ आफू इन्सुरेन्सको ब्रोकर हुनुहुन्थ्यो। पवित्र तरिकाले कमाउने र आफूलाई प्रशस्त भइसकेपछि आफ्नै जस्ता मानिसहरू जसको अनुहारमा मुस्कान आउन सकेको छैन, सेवा गरेर मुस्कान ल्याउने, त्यसैले हामी सेवा गर्छौँ भन्ने उहाँले नारा दिनुभयो, होइन त हजुर? त्यस्ता मेल्भिन जोन्सलाई पनि हामी धन्यवाद दिउँ। त्यसका लागि चाहिँ धन्यवाद भन्ने चाहिँ 5 अक्षरले मिलेर धन्यवाद बनेको हुन्छ। 5 ताली बजाएर धन्यवाद भन्छ। धन्यवाद 6 ताली बजाउनु है कल। वान मोर टाइम। तालीको हामी रिदम गरौँ है त। यसलाई 20 चोटि बजाएर एकचोटि धन्यवाद भनौँ है। कसरी रिदम बनाउने? क्ल्याप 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 क्ल्याप। हजुरले पनि दिएको हुन्छ। क्ल्याप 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 क्ल्याप। 20 भयो पुग्यो। धेरै आवेगमा नहुनुहोस्। धन्यवाद भन्नुहोस्। के भन्ने हजुर? धन्यवाद, होइन? अब सबभन्दा राम्रो कुरा भनेको चाहिँ अहिले धन्यवाद हो। हजुरहरू कोही हस्पिटल त जानु भएन सायद कोरोनाको टाइममा, परिवारको कोही सदस्य हस्पिटल जानु भएर, चिनेको मान्छे त जानुभयो होला। सिसियु आइसियु खाली थिएन है अस्तिको टाइममा, होइन? हस्पिटलमा बेडै पाइएको थिएन हो त्यतिखेर। जति फोर्स लगाए पनि कति समाचारहरू आएका थिए। हस्पिटलमा अस्ति त महँगो भएको थियो, तर जनरल हस्पिटलमा पनि सिसियु आइसियुमा राख्नु पऱ्यो भने थोरै पनि 5,000 त लाग्छ नि, तिम्रो लाग्दैन? 10,000 लाग्यो। 1 महिनामा कति लाग्ला हजुर? 10,000 को हिसाबले 3 लाख लाग्ने हो। वर्षमा कति लाग्ने भयो? महिनाको 3 लाखको हिसाबले वर्षको 1 वर्षको 3 लाख, होइन हजुर? कति लाग्ने भयो वर्षको? 36 लाख लाग्ने भयो। हजुरको उमेर कति भयो बहिनी? हजुर 20 वर्षको 20 त्यहाँ कति हुन्छ हजुर? होइन 60 हुन्छ। त्यसमा अरू सुन्नाहरू पनि जोड्नुपर्छ। त्यसैले हजुरको कति करोड रुपियाँको तपाईँले अक्सिजन मात्रै खानुपर्छ। हस्पिटलमा त त्यही दिने हो, अक्सिजनको मास्क लगाइदिन्छ र पानी मात्र हालिदिन्छ चुस्सा लगाएर। अरू दिने त के होइन, हामी जस्तै सेतो लुगा लामो आएर छिनछिनमा आएर तपाईँलाई ठिक हुन्छ। हजुरहरूमध्ये कतिजनाले 7,500 लिटर रगत 24 घन्टामा मुटुले पम्प गर्छ? गरेको गर्छ, सुते पनि मुटु त उठिरहेको हुन्छ क्या? उठिरहेको हुन्छ कि हुँदैन? सुते पनि यसले 24 घन्टा काम गर्छ र आमाको गर्भदेखि अन्तिम श्वाससम्म मुटु पहिला काम गरिरहेको हुन्छ। आत्माले शरीर छोडे पनि मुटु चाहिँ चलिरहेको हुन्छ। हजुरले मुटुलाई धन्यवाद दिनुभएको छ? कतिजनाले आजको दिनुभएको छैन होला। आज हजुर प्रमुख अतिथि बनेर आउनुभयो, राम्रो गर्नुभयो है। हजुरको मुटुको पनि हेरविचार हजुरले गर्नुपर्छ। हार्ट एट्याक कुनै पनि बेला आउन सक्छ है। धन्यवाद दिए पनि आउन सक्छ, तर नदिए पनि आउन सक्छ। त्यसैले राम्रो के हुन्छ भन्दाखेरि धन्यवाद दिनुहुन्छ। कयौँ आमा बुवाको हार्ट एट्याक आउँछ, छोराछोरीको हुन्छ, धन्यवाद नदिँदा पहिला थिङ्क एट्याक, अनि टक एट्याक, अनि हार्ट एट्याक आउने हो। त्यसैले धन्यवाद दिनु धेरै धेरै जरुरी छ कि छैन? हरेक अङ्ग इम्पोर्टेन्ट छ, तर हजुरहरू कतिजनाले अङ्गलाई एकचोटि पनि धन्यवाद दिनुभएको छैन, हो कि होइन? हामी खाएर हिँडेका छौँ, त्यसलाई उपयोग गरेका छौँ, कतिलाई सदुपयोग गर्न सकेका छैनौँ। आजको दिनबाट म तपाईँलाई विधि र प्रोसेसमा लिएर जान्छु। स्ट्रेस भनेको तपाईँले धन्यवाद नदिएपछि, दिन कन्जुसै गरेपछि र दुःख दिएपछि स्ट्रेस आउने गर्दछ। त्यसका लागि चाहिँ अब म धन्यवाद दिन्छु, म दिन सक्छु भनेर हजुरले 7 पटक ताली बजाएर यस आई क्यान भन्नुपर्छ। के भन्ने हजुर? जाओस् न त हजुर प्र्याक्टिकल्ली। क्ल्याप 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 क्ल्याप। यस आई क्यान, है त? यसले चाहिँ ल्याप्चे लगाइदिने, यसले भिक्ट्री गर्ने। त्यसैले विजेताहरू हेर्नुहोस् सिधा हुन्छन्, दिव्य मुस्कानमा हुन्छन्। अहिले म खेलाडीहरूको प्रशिक्षणको लागि आएको 1 नम्बर प्रदेशको, त्यहाँ मन्त्रीजीहरू आउनुहुन्छ, सचिवजीहरू आउनु भएको छ। बिहानै फोन गरिसक्नुभयो, ए हजुरको त दर्शन भएन, कता जानुभयो? हे म यतातिर छु, कार्यक्रम सकेर आउँछु हजुरहरू जुनार गर्दै गर्नुहोस् भनेर भन्छु। त्यो कार्यक्रम मात्रै नआएर यता पनि अलिकति कार्यक्रम भ्याएर अलिकति सोरसार पारेर जाउँ भनेर पूर्वमै जन्मेको, पूर्वमै आफन्तजनहरू यहाँ आउनु भएको छ। आफ्नो बेला उहाँहरूको पनि दर्शन हो नि, आफ्नो पनि यसो दर्शन दिँदाखेरि दामी नै हुन्छ नि भनेर।
गर्नुपर्ने कुरा के छ? अवश्य म सक्छु। मेरो हजुरबा हजुरआमा पनि यहाँ हुनुभएकोले हजुरबा हजुरआमाको साथीको यहाँ बाबाको बच्चाहरू पनि हुनुभएको हुने हजुरहरूलाई के निवेदन गर्छु भने कोरोनाको टाइममा म 98, 99, 100 र 84 वर्षका विशेष गरेर आमाहरू र आमा बुवाको सेवामा गएँ। उहाँलाई शरीर छोड्न गाह्रो भएको थियो, मर्न गाह्रो भएको थियो। काठमाडौँको महँगो अस्पतालको सिसियुमा म गएको थिएँ, उहाँलाई भेन्टिलेटरमा राखिएको थियो र उहाँलाई शरीर छोड्न गाह्रो भएको थियो। अहिले मान्छे यसरी हिँडडुल गरिरहेको छ इटहरीको चोकमा, ग्रिन सिटीमा, राइट हजुर? ग्रिन छ कि छैन त्यो त अब मान्छेहरूले धुवा उडाएर हिँड्छ। यसो विचार भोलि ग्रिन सिटीको प्रोग्राम चाहिँ यसो भन्नु पर्ला भनेर हरेक मानिसले ग्रिनलाई अलिकति डस्टी बनाएका छन्, तर हाम्रो प्रयास चाहिँ सधैँ ग्रिन बनाउनै हुनुपर्छ, होइन? आमाहरूलाई शरीर छोड्न गाह्रो भएको थियो। 1 घन्टा जति म बसेँ, मसँग पनि जे क्षमता थियो मैले आमाहरूलाई प्रदान गरेँ, बुवालाई प्रदान गरेँ। र मैले अब तपाईँहरूको भोलि यहाँ अस्पतालबाट छुट्टी भयो भने शरीर चाहिँ घरमा आफन्तहरूको अगाडि आनन्दले छोड्नुपर्छ भनेको थिएँ, नभन्दै सबैको त मलाई रिपोर्ट आएन, तर 2 जना आमाहरूको चाहिँ उहाँहरू भोलिपल्ट छुट्टी दियो। तपाईँ अब ठिक हुनुभयो, हामी हस्पिटलले गर्न सक्ने केही छैन, उमेर भयो, घर लिएर जानुहोस् भन्नुभयो। अक्सिजनको मास्क निकाल्यो, इन्जेक्सन निकाल्यो, घरमा उहाँले केही दिन पछाडि राम्रोसँग शरीर छोड्नु। राम्रो होइन हजुर? मजाले जिन्दगी बाँच्ने र मर्ने बेलामा थ्याङ्क यू भगवान्, कति राम्रो जिन्दगी बाँचे, आहा भनेर जाने, मुस्कानमा जाने, फुस्कानमा संसारमा आजसम्म पैसा कमाएका धनी मान्छेहरूले लेखेको पुस्तकमा के भनेका छन् भने जिन्दगीभरि जम्मा गरेको कुरा मर्ने बेलामा काम नलाग्ने रहेछ, साथमा लानु नहुने रहेछ, अरूको लागि धन कमाएर थुपारेर जानु नहुने रहेछ भनेर पुस्तक लेखेका छन्। बहिनीहरू, प्रिय बहिनीहरूलाई भन्दैछु, बुझ्नुभयो? त्यसैले अहिले राम्रो गर्नु थाल्नु, टाउको हटाउन थाल्नु होइन। कसैले चाहिँ अन्तको कुरा सोचिराख्नु भएको छ, यहाँ बसेर अन्तको कुरा सोचेर केही लाभ हुँदैन। यहाँ हुँदाखेरि यहीँको कुरा सोच्नुपर्छ, ठिक छ? हाम्रो बानी के छ भने प्रोग्राममा चाहिँ प्रश्न उत्तर नगर्ने, अनि प्रोग्रामबाट सकेपछि यहाँको कुरा गर्ने, अहिले भोक लाग्यो भन्ने, अनि खाना दियो भने फेरि नखाइकन गफ दिन थाल्ने। भगवान्ले राति बनाउनु भएको छ, राति आराम गर भनेर राति चाहिँ के घोप्टे आसनमा चलाएर घोटेर बस्ने, होइन? अनि फेरि अर्को कार्यक्रममा पढ्ने ठाउँमा गएर भोट नखोज्ने। जे कार्यक्रम हो, जहाँ जे हो त्यसलाई हामीले प्राथमिकता दिनुपर्छ, राइट हजुर? जो व्यक्ति वर्तमानमा बस्छ त्यो व्यक्ति कहिले पनि स्ट्रेसमा रहन सक्दैन। त्यसको एउटा गेम गरौँ है हजुर। हजुरले आफ्नो देब्रे हात चाहिँ साथीलाई यसो देखाउनु त, देब्रे हात हो, अनि दाहिने हात चाहिँ यसो गर्नु त। हजुरले आफूले आफूलाई भन्नुहोस् म स्ट्रेस फ्री छु। के भन्ने हजुर? म तनाव मुक्त हुँ भन्नुहोस् त हजुर। यसरी यसो भन्नुहोस्, म तनाव मुक्त हुँ भने हो। यो औँला लगेर यो हात यसरी राखिराख्नुहोस् है हजुर। यो औँला चाहिँ लगेर जसले त्यो हात थाप्नु भएको छ उहाँको हातमा यसरी नछुने गरेर एकदम फिङ्गर डिस्टेन्स राखेर हजुर हो त्यसरी राख्दिनु है, नजिकै लगेर हो। आफ्नो होइन अरूको, हजुरले यहाँ राख्नु, हजुरको त्यहाँ राख्नु, हजुरले उहाँ राख्नु, उहाँको हात हो, हजुरले लगेर उहाँलाई यसरी राख्नु न हजुर, हात त घुम्छ नि त हो। गुड, नाइस, पारो आयो। अब म हजुरलाई वर्तमान भन्छु। के भन्छु हजुर? वर्तमान भनेको आजमा बाँच्नुहोस्, वर्तमानमा बाँच्नुहोस् भनेको। वर्तमान भनेपछि चाहिँ हजुरले आफ्नो औँला चाहिँ निकाल्नुपर्छ, तर जसले हजुरको हातमा औँला राखिराख्नु भएको छ उहाँको चाहिँ समाउनुपर्छ है, हुन्छ नि? ठिक छ कि छैन? तर कुन बेलामा? वर्तमान भनेपछि है। तयार हुनुहुन्छ एभ्रीबडी? रेडी? ओके, वर्तमान। एटेन्सन दिनु होला है, एटेन्सन। ल अर्को एकचोटि गेम खेलौँ है, अर्को एकचोटि जाउँ है त। वर्तमानलाई अङ्ग्रेजीमा नाउ भनिन्छ। अब अर्को राउन्ड आइसक्यो है, अब नसुनाउनु है, राख्नु त। वर्तमानलाई अङ्ग्रेजीमा नाउ भनिन्छ, के एनडब्ल्यू नाउ भनेको अहिले हो नि त। वर्तमान समयका कुराहरूलाई ध्यान दिएर आज गर्नुपर्ने के हो त्यो ध्यान दिनुहोस्। बहिनीहरू सुन्नुहोस्, स्ट्रेस भनेको आज गर्नुपर्ने कामलाई थाँती राखेर हिजोको काम गर्नु चाहिँ स्ट्रेस हो। फेरि सुन्नुहुन्छ है सबैजना, आजको काम नगरेर हिजोकै काम गरिराख्नु चाहिँ तनाव। गर्नुपर्ने आजको काम गरिराख्नु भएको छ, कहिलेको काम? किनभने हिजो गर्नु भएन, छोडिहाल्नु भयो, आलस्य भइहाल्यो राखौँला भनेर हो। त्यसैले वर्तमान समयमा वर्तमानको काम गर्नुहोस्। हिजोको काम छोडेर भोलिको काम पनि छोडेर आजको काममा पहिला प्राथमिकता दिनुहोस्। समय बच्यो भनेदेखि भोलिको काम गर्नुहोस्, अनि त्यसपछि समय बच्यो भने हिजोको काम गर्नुहोस्। किनभने समयको घडी त गइरहेको छ। म नाउ भन्छु, यो बेलामा पनि तपाईँले हात समात्नुपर्छ, ठिक छ हजुर? तयार हुनुहुन्छ? एभ्रीबडी रेडी? नाउ। अघि भन्दा अहिले अलिकति पारा आएको छ है। ल क्ल्याप गर्नुहोस्।
ल अर्को गेम है 22 पटक म तपाईलाई एक्सरसाइज गर्नुस् भनेर भन्छु यो फिजिकल बडीको चाहिँ एक्सरसाइज गर्नुपर्छ है तपाईले है यहाँ बसिराख्दाखेरि पनि हामी 1 घण्टा भन्दा बढी बस्दाखेरि हामीले यसरी एक्सरसाइज गर्नुपर्छ गर्नुस् त सबैजनाले वाह वाह मेरो त नलिक सिधा राख्नुस् घ्याद्राका आसनमा हुन्छ वाह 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 अब अगाडि बढौँ वाह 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 अब हात यसो गर्दै वाह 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 आजबाट टुवालाई बाई बाई भन्नुहोस् टुवालाई बाई बाई वाहलाई हाई हाई मुस्कानलाई हाई हाई फ्री लाइफलाई हाई हाई स्ट्रेसफुल लाइफलाई बाई बाई गयो माथि लिएर आउनुहोस् है म 22 चोटि हजुर दुवै हात माथि ल्याउनु मेरो चाहिँ एउटा मात्रै हात माथि ल्याउनु मिल्छ अब हजुरलाई मैले 22 पटक भन्छु 22 पटक नपुगेसम्म हात तल नझार्नुहोस् ल 22 पटक के भन्छु एक्सरसाइज गर्ने भन्छु तर म तपाईँलाई झुक्याउँछु तपाईँ चाहिँ नझुक्किनुहोस् है रेडी हुनुहुन्छ सबैजना एटेन्सन प्लिज वर्तमानमा रहनुहोस् 1 2 भन्नुहोस् 3 4 5 6 7 अङ्ग्रेजीमा 1 2 3 4 5 6 फेरि नेपालीमा 1 2 3 4 5 थ्याङ्क यू वेल डन भेरी गुड कति राम्रो गर्नु तर यस्तो छ कि दुनियाँ भनेको यस्तै हो अहिले भर्खरै भनेको थिएँ 22 नपुगेसम्म हात नझार्नु भनेर कति भयो थाहा छ दुनियाँको हालत हेर्नुहोस् है त्यत्रो सम्झायो एटेन्सन प्लिज बुझ्नुभयो आउनुभयो 2 घन्टा सुन्नुभयो अनि बाहिर गएपछि म बिहान तरहरामा गएको थिएँ सुन्यो एकछिनपछि तर भनेर हरायो अनि तरहरा भइहाल्यो नो यसमा तपाईँले ध्यान दिन थाल्नुहोस् प्रेजेन्ट लाइफमा ध्यान दिनुहोस् ठिक छ यहाँसम्म कति भयो होला भन्नुहोस् त 7 र 6 13 र 5 18 भएको छैन र त्यसैले हजुरले 4 पुगेको छैन 4 पुरा गर्ने कि त्यतिकै छोडिदिनु पुरा गर्नु ल ल्याउनुहोस् न त तर फेरि ध्यान दिनु होला बढी पनि होइन कम पनि होइन मुस्कानमा दिएर पुरा गर्ने 100% दिने ठिक छ हजुर हामी ठिकै जिन्दगी बाँचेर अस्ताउन आएका हौँ कि मस्तको जिन्दगी हाम्रो चाहिँ जन्मसिद्ध अधिकार हो भन्नुहोस् हजुर कसले दिन्छ हजुर होइन हजुर कहिलेदेखि लिने हजुर आजदेखि दिने यहाँबाट लिने है त एटेन्सन प्लिज कति बाँकी छ 1 2 3 4 एक दुईचोटि पाएको बेला बढी गरिदिनु के फरक पर्छ होइन भनेर फेरि आदेशमा आएर जोसिनु भयो भने अघि नै भनेछु बढी नगर्ने भनेर अब म तपाईँलाई कस्तो छ जिन्दगी भन्छु आनन्दको छ भनेर भन्नुहोस् है कस्तो छ जिन्दगी मुखैले मात्र भन्नुहुन्छ कि व्यवहारले यस्तो अलिकति शरीरको हावभावले पनि देखाउनु न कस्तो छ जिन्दगी आनन्द भन्दा त यस्तो भन्नु पर्यो यस्तो भन्नु पर्यो अलिकति यस्तो भन्नु पर्यो नि त ल फेरि एकचोटि सोध्छु कस्तो छ जीवन अब अलिकति बल्ल पार आउनु थाले है अरू एकचोटि हजुरले यस्तो गर्नुहोस् त हजुर कस्तो छ रे जीवन भन्नुहोस् कस्तो छ आनन्दको छ मस्तीको छ गजबको छ होइन हजुर ल आनन्द भन्नको लागि चाहिँ हामीले यसलाई यसरी चिन्ह गर्छौँ अब यो हात हजुरले यसरी राख्नुहोस् त सबैजनाले भेरी गुड नाइस हेर्नुहोस् हजुर हामीलाई मानिसहरूले बाँचुन्जेलसम्म हेर्ने भनेको यही अनुहार हो कि होइन घरमा जानु ससुराली माइती जानुहोस् या जहाँसुकै पसलमा जानुहोस् अनि गएर हे गरे अनुहार देखाउने हो आजको दिनबाट यो अनुहारलाई एडजस्ट गर्नुहोस् हजुर उठेदेखि नसुतेसम्म दिव्य मुस्कान सुत्ने बेलामा पनि दिव्य मुस्कान चाहिँ यसरी सुत्ने बेलामा उठ्ने बित्तिकै फेरि खुसी भएर दिनको तयारी दिउँसो कि हजुरहरूले जे के गर्नुहुन्छ अर्कोचोटिदेखि कार्यक्रममा ढिला नजानुहोस् है ढिला गर्ने बानी लागेको छ त्यसैले हजुरहरू ढिलो आउनु होइन हजुर कार्यक्रमको सुरु हुने बेलासम्म बिहानै आइपुगेको छैन खाजा त अझै यहाँसम्म आइपुगेको छैन खाजा आउँदैछ धन्न यो रिजर्भेसनमा राखेको हुनाले मालदा त्यो भाग्यको कुरा हो अर्कोचोटि कार्यक्रममा धेरै सोध्नु भएको थियो मैले भने चाहिँ टाइममा गर्नुपर्छ है स्टार्ट भनेर होइन टाइमको बारेमा मतलबै छैन मर्ने बेलामा चाहिँ मान्छेले जति पैसा तिरेर पनि एकछिन बाँच्न चाहन्छ छेउको मान्छेले बचाउन चाहन्छ होइन हजुर तर अहिले बाँचिराख्दा चाहिँ के गर्न चाहन्छ अमल गर्न चाहन्छ है कस्तो छ रे जीवन हजुर आजको दिनबाट यसलाई एडजस्ट गर्नुहोस् शरीरको हावभावलाई पनि एडजस्ट गर्नुहोस् अभिनय गर्न थाल्नुहोस् इफ यु आर नट एबल टु मेक इट फेक इट भनेको अभिनय गर्नुभयो भने ठिकठाक छु गजब छ राम्रो छ भनेर यसरी बस्ने ल कस्तो छ हजुर
उठाइदिनुहोस् आजबाट घोषणा गर्नुहोस् गजबको छ जीवन कस्तो छ आनन्दको छ भन्नुहोस् हजुर खुसी छु शान्ति छ प्रचुरता छ वाह छ आहा मेरो जीवन आई लभ माइसेल्फ आई लभ माई लाइफ खुसनलाई बाई बाई स्ट्रेसलाई बाई बाई मुस्कानलाई हाई हाई है त यति भनेपछि अब यो हात बिस्तारै ध्यान दिनुहोस् है लामो श्वास लिएर हजुरले एकचोटि मुस्कान दिनुहोस् त अब हजुरले आफ्नो हातलाई लगेर ल गालामा राख्नुहोस् त बिस्तारै लिएर जानुहोस् गाला हुँदै गाला यहाँ लगेर गालामा राख्नु